आजलाई चाहिँ समयतिर पनि मैले ध्यान दिनु पर्दैन। म 2 मिनेट मात्रै बोल्छु भन्दै छु भने मैले 10 मिनेट मात्रै बोल्नुपर्छ। 11 मिनेट बोलेपछि मेरो गल्ती भइहाल्यो। योगीहरू गल्तीदेखि सतर्क भए भने ती योगी हुन्। खानपान समयदेखि समयसम्म, हिँड्न बस्न सुत्न इत्यादि समयदेखि समयसम्म जान्नु र बिहान उठेर 1 घण्टा त्यसरी आफूमा आफै हराउनु। 1 घण्टा मात्रै होइन, अरू समयमा पनि त्यसरी हराएर सकिन्छ। योग गर्ने भनेको आफूमा आफै हराएर बस्नु। चाहे तपाईँ पद्मासन लिएर बस्नुहोस्, चाहे सुखासन लिएर बस्नुहोस्, चाहे शवासन लिएर बस्नुहोस्। मैले शवासनको चाहिँ अलिकति कुरो भने, अर्को दिनमा अरू विभिन्न आसनमा बसेर हामीले योग गरेका छौँ। योग भनेको मन ईश्वरार्पण गर्नु त छुट्टै छँदैछ, समर्पित हुनु त छँदैछ, शरणागति हुनु त छँदैछ, तर आफूमा आफै हराउने श्वास। अन्त कहीँ याद गर्नु पर्दैन, खालि श्वास दिने, श्वास लिने, श्वास फेर्ने। श्वास म छोड्दैछु त्यही याद, श्वास तान्दैछु त्यही याद। मेरो यहाँ थियो त्यहाँ तपाईँ यसरी मुसो हार्नुहोस्, त्यो दुखेको ठाउँ 5 मिनेट मसार्नुहोस्, चट्टै भएको तपाईँ आफैले अनुभव पाउनुहुन्छ। त्यसमा ओम नमः शिवाय जपिरहन चाहिँ नछोड्नु होला। र मैले विश्वनाथ बाबा 10 मिनेट भनेको 16 मिनेट भएछ। ल प्रभुले र म यो कहिल्यै हजुरहरूले याद गर्ला, मलाई तपाईँले 1 घण्टा समय दिनुभयो भने पत्ता नपाइकन त्यो घण्टा सकिहाल्छ। यहाँ विविध कुराहरू छ कि भक्तहरूलाई थुक सिकाउनु पर्ने कुरा छ, अनि उसलाई लाग्छ यो कुरो सिकाइदिनु भएको पाएको भएदेखि त्यो भक्त निको हुन्थ्यो होला, बिनुभएको भए पनि, अथवा स्फूर्त भएर जीवन जिउन सहज हुन्थ्यो होला, उसलाई सिकाइदिनु पाए हुन्थ्यो लाग्छ। तर आजभोलि मान्छे त्यति सिक्न चाहिँ चाहँदैन। खैर यति मात्रै भन्ने मैले अहिले। अब यो सिक्ने कुरा चाहिँ प्र्याक्टिकल्ली सिक्ने कुरा चाहिँ भागवत धाम तयार भएपछि बाआमा घरमा चाहिँ सिक्ने, जुममा चाहिँ सिक्नलाई गाह्रो हुँदो रहेछ। मैले आज अलिक भन्ने हस् ल, जय कल्याण सबैको लागि जय होस्। अब आज नरोत्तम गुरु हजुरको आफ्नो चाहिँ उ चाहिँ सुरु गर्नु होला। अलिक क्यार आइरहेछ सर, त्यो मेरोमा मात्रै कि हजुरहरूको सबैकोमा हो? मेरोमा समस्या हो, हजुरहरूको समस्या छैन। ए ल ठिक छ। ओम श्री वर्णानाम अर्थसंगानाम रसानाम छन्दसामपि मंगलानाम च कर्तारो वन्दे वाणी विनायकौ। सर्वप्रथम जुम सत्संगमा उपस्थित हुनुभएका सबैजना सबै सज्जनवृन्दमा मेरो हार्दिक नमन। हामीले आज श्रीमद् भागवत महापुराणमा रहेका गीतहरू मध्येमा 5 गीत पञ्चगीतको बारेमा थोरै कुरा गर्ने भन्ने हिजो कुरा गरेका थियौं। वास्तवमा श्रीमद् भागवत महापुराण सबै पुराणहरूको सार, सबै वेदको सार र उपनिषदको सार भनिन्छ। यसको विषयमा त हाम्रो दिल्ली गुरुले बताउँदै पनि आउनु भएको छ, हामीलाई समय मिलाएर। त्यसमा पनि अब यो जुन 5 गीत छ, यो गीत चाहिँ अब कस्तो भने रस, यसमा जस्तो हाम्रो जिब्रोले चाहिने लिने रसहरू 6 वटा रस छ। मधुर, अम्ल, लवण, कटु, कषाय, तिक्त, भेदात, षड्विध रस भनिन्छ। मिठो, अमिलो, गुलियो, पिरो, तितो, टर्रो, यो रस चाहिँ जिब्रोले स्वाद लिन्छ भने हाम्रो यो भागवत पुराण ग्रन्थहरूबाट लिने रस चाहिँ 9 प्रकारका रसहरू छन्। ती 9 प्रकारका रसहरू चाहिँ के भन्दाखेरिमा श्रृंगार, हास्य, करुण, रौद्र, वीर, भयानक, विभत्स, शान्त, अद्भुत, यति र नवरस भुज भनिन्छ। त यी 9 वटा रसहरूले हामीलाई हृदयलाई आनन्दित दिन्छ र एक प्रकारले मानसिक रोगलाई निवारण गर्छ भनिएको छ। मतलब हामीलाई साहित्यकारहरूले के भन्नुहुन्छ भनेदेखि पढ पूर्व र पश्चिम उत्तरका अरु दक्षिणका कविका कविता सरिता बीच हेलिनुपर्छ अहै लहै अवता भन्नुहुन्छ। भनेको के भनेदेखि हामीले सम्भव भएसम्म पूर्वका कविताहरू, पूर्वका साहित्यहरू सबै पढ्नुपर्छ।
सम्भव छ भने अङ्ग्रेजी साहित्य, युरोपियन साहित्यहरू पनि सबै पढ्नुपर्छ। उत्तर दक्षिणका साहित्यहरू भनेको हिन्दी साहित्यदेखि लिएर अरू लाओ त्से, कन्फ्युसियसले दिएको साहित्यहरू पनि पढ्नुपर्छ भनेर धर्मेन्द्र कोइरालाले हामीलाई उपदेश दिनुभएको छ। त त्यस्तै श्रीमद् भागवत महापुराण हाम्रो साहित्यको अद्भुत र असाध्यै मिठो ग्रन्थ हो। यसमा त धेरै भनिरहनु परेन। त यसमा यो ग्रन्थ त अब भगवान व्यासले सबै पुराणहरू लेखिसकेपछि, महाभारतको रचना गरिसकेपछि पनि मन कता कता स्थिर नभएर चञ्चल चञ्चल भइरहेर कता कता के पुगेको छैन जस्तो भइरहेको बेलामा नारदजीको उपदेशबाट रचना गर्नुभएको र यो रचना गरिसकेपछि उहाँ आफू पनि सन्तुष्ट हुनुभएको कारणले गर्दा फेरि पनि यो ग्रन्थ अद्भुत छ। त यसमा विविध कुराहरू त छँदैछन्। त्यसमध्येमा जुन 5 गीतको कुरा हामीहरूले यहाँ गरिएका छौँ, ती 5 गीतहरूलाई चाहिँ मैले यहाँनिर के भन्न खोजेको छु भनेदेखि, सर्वप्रथम श्रीमद् भागवत महापुराणमा वेणु गीत भनेर एउटा गीतलाई लिएको छ। फेरि मैले यो अहिले यो हाम्रो सज्जनहरूको बिचमा यो किन निवेदन गर्दैछु त भन्दाखेरिमा यहाँ वास्तवमा भागवतका प्रकाण्ड विद्वानहरू हुनुहुन्छ यो सत्सङ्गमा। मैले यति कुरा गरिरहँदाखेरिमा यहाँ भएका कमी कमजोरीहरू र नपुगेका कुराहरू र के थप्नुपर्छ उहाँहरूबाट फेरि आउँछ भन्ने किसिमले पनि मैले यो सज्जनहरूको बिचमै चाहिँ राख्न खोजेको पनि हो। त पहिलो नम्बर यस भागवत महापुराणमा वेणु गीत भनेर चाहिँ एउटा गीत राखिएको छ। स्वयं भगवान व्यास के भन्नुहुन्छ भनेदेखि यो गीत मैले लेखेको नभइकन यो स्वयं वेणुको गीत हो भनेर भगवान व्यासको चाहिँ कतै कतै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यस्तो किसिमको भावहरू पाइन्छ र सन्तहरूले यो कुरा व्यक्त गर्नुहुन्छ। वेणु गीत पछि यहाँ प्रणय गीत भनेर अर्को एउटा गीतलाई लिएको छ। त्यसै गरिकन गोपी गीत, युगल गीत र भ्रमर गीत भनेर यी 5 वटा गीतलाई चाहिँ यहाँ पञ्चगीत भनिएको हो। वास्तवमा गीत के हो त भनेदेखि गले रत्नम गीतम गगन तल रत्नम दिनमणि निशा रत्नम चन्द्रम श्रवण तल रत्नम शयन तल रत्नम शशिमुखी नदी रत्नम गंगा नृपति कुल रत्नम रघुपति सभा रत्नम विद्या श्रवण तल रत्नम हरिकथा। कविहरूले के भन्नुहुन्छ भनेदेखि गले रत्नम गीतम, गला यानी घाँटीको रत्न भनेको गीत हो। त किनभने भगवान कृष्णले पनि भगवत गीतामा भन्नुहुन्छ वेदानाम साम वेदोस्मि देवानाम अस्मि वासव। वेदहरूमा मध्येमा म साम वेद हुँ, किनभने साम वेद गायनको वेद हो। त्यसैले गीतलाई भगवान कृष्णले पनि त्यहाँनिर महत्त्व दिनुभयो र गले रत्नम गीतम, गलाको यानी घाँटीको रत्न गीत हो भनेर भन्दाखेरिमा त्यो सार्थक भयो। त्यस्तै गरिकन गले रत्नम गीतम गगन तल रत्नम दिनमणि यानी आकाशको रत्न के हो भनेदेखि सूर्य हो। त ज्योतिषाम रविरम सुमान, भगवान कृष्णले गीता दर्शनमा आफ्नो विभूतिमा भन्नुहुन्छ ज्योतिहरूमा मध्येमा म सूर्य हुँ। त्यसैले यो पनि कुरो यहाँनिर ठिकै मिलिहाल्यो। त्यसै गरी भन्नुहुन्छ के भने निशा रत्नम चन्द्रम शयन तल रत्नम शशिमुखी भनेर उहाँ भन्नुहुन्छ के भने रातिको रत्न चन्द्र हो। अनि त्यहाँनिर यो चन्द्रमालाई पनि अब भगवान कृष्णले आफ्नो विभूति दिनुभएकै छ। त्यसै गरी घरको रत्न चाहिँ के हो त भन्दाखेरिमा नारी, जहाँ चाहिने नारी, महिला, आमा, दिदी, बहिनी सबै हुनुहुन्छ। त्यो घरको चाहिँ के हुन्छ भन्दाखेरिमा सुग्घर सफादेखि लिएर त्यसको सौन्दर्य बढ्छ। त्यसैले अनि त्यसै गरी भन्नुहुन्छ कि नदी रत्नम गंगा नृपति कुल रत्नम रघुपति, नदीहरूको रत्न, नदीहरू सबै छन्, ती सबै नदीहरू मध्येमा गंगा स्रोतसामस्मि जाह्नवी, भगवान कृष्णले आफ्नो गीता दर्शनमा पनि नदीहरू मध्येमा म गंगा भन्नुभएको छ। त्यसै गरी यहाँ नदी रत्नम गंगा, नदीहरूको रत्नहरूमा गंगा हो। किनभने गंगाको पानी बडो विचित्रको पानी रहेछ कि त्यो पानीले सारा चिजहरूलाई सबैलाई गलाइदिन्छ तर आफू कहिल्यै सर्दैन। हामीहरू चाहिँ नि अब तीर्थ जल जानुभएकोहरूले लिएर आएर शिशीमा लिएर आएर कैयौँ समयसम्म राख्नुहुन्छ, गंगाको पानी सधैँभरि पवित्र रहन्छ हैन। त्यसै गरिकन नृपति कुल रत्नम रघुपति, राजाहरूको कुलमा, राजाहरू मध्येमा चाहिँ रत्न को हो त भन्दाखेरिमा भगवान राम नै हुनुहुन्छ, आदर्श राजा। त भगवत गीतामा पनि
धनुधारीहरू मध्येमा म राम हुँ भनेर चाहिँ भगवान कृष्णले आफ्नो विभूति दिनुभएको छ। त्यसै गरी भन्नुहुन्छ के भनेदेखि सभारत्नम विद्या, सभारत्नम विद्या, सभालाई चाहिँ नि सञ्चालन गर्नको लागि, सभा चलाउनको लागि के त भन्दा त्यहाँ रत्न विद्या नै हो। जस्तो हाम्रो यो चाहिँ नि जुम यदि चलाउनको लागि र यसमा चाहिँ नि होस्टको रूपमा भूमिका निर्वाह गर्नको लागि उज्जवल सरले जुन गरिरहनु भएको साँच्चै नै उहाँ आफूले चाहिँ धेरै धेरै अध्ययन गर्नुभएको छ। वास्तवमा नछोएको र थाहा नभएको चिज केही पनि छैन मैले आफूले अनुभूति गरे अनुसार। त उहाँले चाहिँ त्यो चलाउनको लागि एकदम ठिक हुनुहुन्छ। त्यसैले चाहिँ नि सभारत्नम विद्या, सभाको चाहिँ रत्न के हो त भन्दाखेरि विद्या, अध्ययन चाहिँ गर्नुपर्छ, खूब पढ्नुपर्छ। अनि श्रवण तल रत्नम हरिकथा, वास्तवमा हरिकथा चाहिँ नि के भने कानको रत्न हो। भगवान उसले तुलसीदासले पनि त्यसै भन्नुहुन्छ के त भन्दाखेरि जिन हरि कथा सुनि नै काना, श्रवण रन्ध्र अहि भवन समाना। जुन कानले हरि कथा यानी यो सत्सङ्गका चाहिँ बाणीहरू सुन्न रुचाउँदैनन् त्यो कान नभएर सर्प बस्ने पाल हो भनेर भन्नुहुन्छ उहाँ। त श्रवण तल रत्नम हरि कथा, कानको रत्न चाहिँ मतलब कानको चाहिँ त्यो रत्न चाहिँ के हो त भन्दाखेरि हरिकथा नै हो। जस्तो अब सरले उज्जवल सरले चाहिँ हाम्रो चाहिँ महाअवतार बाबाको बारेमा त्यहाँ चाहिँ त्यो जुन भन्नुहुन्छ नि त्यो अवतारहरूको बारेमा त्यहाँ चाहिँ योगानन्दजीले चलाउनु भएको चिज त्यो सुन्दाखेरिमा कहाँ फेरि पनि भव्य लाग्छ कि आफूलाई चाहिँ त्यसले चाहिँ जीवनलाई रूपान्तरण गर्न कति मजा आउँछ। त्यसैले गर्दा श्रवण तल रत्नम हरिकथा। त यसरी चाहिँ नि गले गीतको चाहिँ नि के त महत्त्व छ। अब यहाँनिर भागवतमा गीत भनेर अब गीत त फेरि पनि गाउनै पर्छ। यद्यपि लेख्दाखेरिमा गीत भनेर लेखिए तापनि त्यो पहिला त कविता नै हुँदो रहेछ। कविता लेखेपछि जब त्यो कवितामा जब सङ्गीत भरिन्छ अनि त्यसपछि गीत हुन्छ। जो हाम्रो यहाँ अलिकति अनौपचारिक गफ भएको थियो, यहाँ चाहिँ नि अब ऊ के अरे हार्मोनियम तबला केही राखेर गाउने हो कि के हो भन्ने किसिमको कुरा आएको थियो। यद्यपि त्यो त सम्भव छैन, तर चिजहरू त्यो गीतमा चाहिँ नि के छु त भन्ने कुरा र कसरी चाहिँ नि गाउनु भएको रहेछ त भगवान व्यासले, त्यो थोरै चाहिँ नि अलिकति त्यसको परिचय लिउँ भन्ने किसिमको कुरा चाहिँ हो नै। त लेख्दाखेरिमा त सबैभन्दा पहिला त्यो के लेखिँदो रहेछ भन्दा गीत भनेर लेखिए तापनि त्यो कविता नै हुँदो रहेछ। जब त्यो कवितामा चाहिँ सङ्गीत भरिन्छ त्यसपछि के हुँदो रहेछ, गीत बन्दो रहेछ। हामीले त सुनिरहेकै छौँ। जस्तो चाहिँ नि अब नारायण गोपालले गाउनु भएको एउटा गीत छ जो कि हरिभक्त कटुवालले चाहिँ नि अब त्यहाँ लेख्नु भएको छ त्यो गीत। त त्यो गीत लेख्नुभन्दा पहिला हरिभक्त कटुवालले चाहिँ त्यो पृष्ठभूमि अलिकति भन्नु पर्दाखेरिमा उहाँ ससुराली जानुभएको बेलामा हरिभक्त कटुवाल मैले सुनेको हो, यो प्रोफेसरहरूबाटै सुनेको, यद्यपि आधिकारिक हो होइन उहाँहरूलाई थाहा होला। तर जे होस् उहाँले चाहिँ सालीले चाहिँ उहाँको सालीले भोलि स्कुलको प्रोग्राम छ मलाई एउटा कविता लेख्नु भनेको छ लेखिदिनुहोस् न भिनाजु भन्दाखेरिमा हरिभक्त कटुवालले त्यतिखेर लेखिदिनु भयो अरे के मलाई नसोध कहाँ दुख्छ घाउ म जे छु ठिकै छु बिथोल्न नआऊ हैन। मलाई नसोध कहाँ दुख्छ घाउ म जे छु ठिकै छु बिथोल्न नआऊ मेरो जिन्दगीमा सधैँ यो उदासी सकेकै छु जिउन कहिल्यै नहाँसी भनेर उहाँले त्यो कविता लेखिदिनु भयो। तर त्यही कवितामा जब सङ्गीत भरियो नारायण गोपालले चाहिँ लामो लयमा चाहिँ त्यो के गर्नुभयो त गीत बनाउनु भयो। त त्यसै गरिकन मतलब यो भगवान व्यासले लेख्नु भएको त श्लोक कवितामै लेख्नु भएको छ, तर अब त्यसलाई गाउँदाखेरिमा अब त्यसमा चाहिँ सबै चाहिँ भर्न थालियो भनेदेखि त्यो के भन्छ भन्दा गीत बन्छ। त सबैभन्दा पहिला यहाँ त अब धेरै नजाउँ, भागवतमा रहेका ती 5 वटा गीत मध्येमा सबैभन्दा पहिला बेहुनी गीत। त बेहुनी गीतको सन्दर्भमा लेख्नु चाहिँ के हुन्छ त भगवान व्यास भने इत्थम शरद स्वच्छ जलम पद्माकर सुगन्धिना न्यविशद वायुना वातम सगो गोपालकोच्युत। त्यो शरद ऋतुमा स्वच्छ जल जहाँ चाहिँ कमलहरू फुलिरहेका छन् त्यो बेलामा भगवान कृष्ण आफू र गाई र गोपालहरूको साथसाथै चाहिँ के त भन्नु होला भनेदेखि त्यो वृन्दावनतिर पस्नुभयो र त्यहाँनिर बेहुनी गीत गाउनुभयो। त त्यो बेहुनी गीत के त त्यो चाहिँ भन्नुभयो भगवान व्यासले। अनि कसरी गाउनुभयो त भन्दाखेरिमा बर्हा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रद बास कनक कपिसम वैजयन्तीम च मालाम रन्ध्रान वेणु अदर सुदया पूरयन गोप वृन्दै
वृन्दारण्यम स्वपदरमणम प्राविशद गीत कीर्ति। हेर्नु भगवान कृष्णको त्यो स्वरूपलाई बर्खा पनि हेर्नु चाहिँ त्यो मयूरको मुकुट लगाउनु भएको छ, वैजयन्ती माला लगाउनु भएको छ र चाहिँ नि हातमा चाहिँ नि अब वेणु चाहिँ लगाउनु भएको छ र त्यो ओठमा चाहिँ त्यो वेणु लगाएर चाहिँ गाउनु भएको छ। त्यो प्राकृतिक सौन्दर्य र स्वरूप कस्तो मजाको छ भन्नुभयो त्यहाँनिर भगवान व्यासले। र त्यो चिज हेरिसकेपछि त्यहाँ वेणुले अब गीत त गायो, त त्यो वेणुले गीत गाएको गीत त त्यो प्रकृति र त्यो अस्तित्वले सुन्यो। अनि सुनिसकेपछि गोपीहरूले चाहिँ नि आफूले सुनेको त्यो गीतलाई चाहिँ नि आफूले फेरि बयान गर्न थाले। त्यो त के भने दोस्रो चोटि आयो कि अब हामीले सुन्दाखेरिमा त सोझै त्यो वेणु गीतलाई त कहाँ सुन्न पाउनु, गोपीहरूले गाएको र वर्णन गरेको गीत चाहिँ हामीहरूले सुन्ने भयौँ। जस्तै हजुर हामी चाहिँ नि कोही समुद्रको यात्रामा गयौँ, समुद्र चाहिँ नि किनारमा गएर समुद्रको सौन्दर्य सबै हेऱ्यौँ, देख्यौँ, खुब मजा लाग्यो, रमाइलो लाग्यो, अनि आयौँ आफ्नो ठाउँमा र जतिसुकै बयान गरे तापनि सुन्नेवालाले त फेरि पनि त्यो सुन्नेसम्म हो, त्यहाँको सौन्दर्य त फेरि कहाँ देख्नु र। त यहाँनिर वेणु गीतको पनि त्यही भइरहेको छ भनेर चाहिँ नि यहाँनिर गोपीहरूले गाउन थाले। त्यो वेणु गीत कसरी गाए त भन्दा अक्षण्णताम फलमिदम न परम विदाम सख्य पशु ननुभव नयतुर विवेशै भनेर चाहिँ नि हे सखियो, यो वेणुले चाहिँ नि के त्यस्तो पुण्य काम गरेको रहेछ जसले गर्दाखेरिमा आज यो चाहिँ नि यसरी चाहिँ नि भगवान कृष्णको ओठमा रहेर यसरी चाहिँ नि बस्न पाइरहेको छ भनेर गोप्य किमाचर हृदयम कुशलस्म वेणु दामोदराधर सुधामपि गोपिकानाम भुङ्क्ते स्वयं यद वसिष्ठ र समृद्धिन्यो ऋष्यत्यचु श्रुमुचुस्तरबो यथार्या। यसरी तपाईको चाहिँ नि त्यो वेणुले त्यस्तो के त्यस्तो चाहिँ नि काम गर्यो, त्यस्तो के पुण्य गर्यो जसले गर्दा आज भगवान कृष्णको चाहिँ नि ओठमा नै चाहिँ नि बसेर ऊ यसरी रमाउनु पाइरहेको छ भनेर यसरी गोपीहरूले गाए। साथसाथै त्यो वेणु गीत सुनेर गाईहरू यस्तो चाहिँ नि आनन्दसँग सुन्न थाले कि तिनीहरूले चाहिँ नि त्यो वेणु गीत रूपी अमृत चाहिँ आफ्नो कान रूपी दुनामा राखेर मजासँग चाहिँ नि कानको माध्यमबाट पिए। यति पिए कि त्यो वेणु गीतको त्यो अमृत अनि दुध बनाएर हामी सबैलाई चाहिँ नि अनि त्यो दुध हामीलाई दिए भनेर यसरी गोपीहरूले गाएको मैले वेणु गीतको चाहिँ नि सानो परिचय हजुरहरूलाई भागवतमा भएको मैले आफूले बोध गरेको कुरा बताएँ। अब त्यसपछि वेणु गीत भयो एउटा, त्यसपछि अब दोस्रो गीत के त भन्नु होला भने प्रणय गीत। त्यो प्रणय गीत कुन प्रसङ्गमा आयो त भन्नु होला भनेदेखि भगवान पिता रात्रि शरदूत फुल्ल मल्लिका विच्छरन्तु मनश्चक्रे योग माया मुपाश्रिता। भगवानले पनि त्यो शरद पूर्णिमाको दिनमा यमुनाको किनारमा गएर यस्तो गीत गाउनु भयो जुन गीतलाई सुनेर सब गोपीहरू चाहिँ नि सबै घरबाट जे थियो ती सब कुरा छोडेर उनीहरू सबजना यमुना किनारमा गए। निसम्य गीतम तदनङ्ग वर्धनम। त्यो गीतलाई सुनेर गोपीहरू त्यहाँ गए। त्यो गोपीहरू सबै त्यहाँ आएको देखेर भगवान कृष्णले के भन्नुभयो त भन्दा पहिला स्वागतम्बु महाभागा प्रिय किम करवाम्यव प्रजस्या नामयम कुत्र कच्चित कृतागमन कारणम। तपाईहरू आउनको कारण के हो भनेर चाहिँ पहिला स्वागत भन्नुभयो। हे गोपीहरू तपाईँ आउनुभयो, तपाईँहरूलाई स्वागत छ भन्नुभयो। त्यसपछि किन आएको भनेर सोध्नुभयो। त्यसरी सोधेपछि गोपीहरूलाई के लाग्यो त भन्दाखेरिमा एउटा कसैले आफूलाई पहिला निमन्त्रणा गरेर गइसकेपछि फेरि किन आएको भन्दाखेरिमा जसरी दुःख लाग्छ, पीर लाग्छ, त्यस्तै गरिकन गोपिनीहरूलाई पनि फेरि त्यो चाहिँ नि पीर लाग्यो। अनि त्यो पीरमा चाहिँ नि जुन गोपीहरूले जुन गाए त्यो गीतलाई चाहिँ नि यहाँनिर भागवतमा प्रणय गीत भनिएको रहेछ। त भनियो त्यसमा के भने त्यो गीत कसरी गाइयो भन्न त भगवान व्यासले कविता नै लेख्नु भएको। अब त्यसलाई सङ्गीत भर्नुभयो भनेदेखि हाम्रो उज्जवल सरले त सङ्गीत पनि भर्नुहुन्छ। उहाँले चाहिँ नि भयो भने अनि वास्तविक गीत आउँछ होला जहाँसम्म लाग्छ। मैवम विभुर्हति भवान गदितुम निशंसम सन्त्यज्य सर्व विषयान् तव पाद मूलम भक्ता भजस्व दुर्वग्रमा त्यजास्मान देवो यथादि पुरुषो भजते मुमुक्षुन्। भन्नुभयो गोपीहरूले के भनेदेखि
हे प्रभु तपाईले आज हामीलाई फेरि यसरी किन चाहिने यो एकदमै कठोर बाणी बोल्नुहुन्छ, किन आउनुभयो भनेर भनेपछि त त्यो साह्रै कठोर भयो नि त। यानिखेरि चाहिँ यसरी चाहिँ तपाईले आदि पुरुष तपाईले त पहिलादेखि नै पहिलाका युगहरूमा पनि भक्तहरूलाई त बडो प्रेम गर्नुहुन्थ्यो, आज किन यति निष्ठुर हुनुहुन्छ भनेर गोपीहरूले भनेको कुरा नै हजुरको यो चाहिँ नि प्रणय गीत। मैले एउटा गोपी गीत के अरे वेणु गीतको बारेमा हजुरहरूलाई भने, अनि त्यसपछि प्रणय गीत यसरी गोपीहरूले त्यहाँनिर राखे। त्यसपछि अब आयो के त भन्नु होला नि गोपी गीत। त गोपी गीतमा चाहिँ नि गोपीहरूले अब के भने त भन्नु होला त्यहाँनिर 18 वटा गीत गाएका छन्। त्यो 18 वटा गीत गाउनुको तात्पर्य के रहेछ भने गोपीहरूको चाहिँ नि त्यतिखेरको त्यो 18 युथ यानी 18 जमात रहेछ कि यज्ञ सीता, साधन सीता के साधन सिद्धा अनि नित्य सिद्धा, दण्डकारण्यका ऋषिहरू, मिथिलावासी नारीहरू, अयोध्यावासी नारीहरू अरू थुप्रै चाहिँ नि ती पहिलाका जुन छन् तिनीहरू जम्मै गोपी बनेर आएको कारणले गर्दा त्यहाँ 18 ग्रुप रहेछ। ती 18 ग्रुपले गाएको गीतलाई नै के भनिएको रहेछ भन्नु होला नि गोपी गीत भनिएको रहेछ। त्यसमा भनियो के त जयति तेधिकम जन्मना ब्रज श्रयत इन्दिरा सस्वदत्रहि दैत दृश्यताम दिच्युतावकाश त्वयि धृता सबस्त्वाम विचिन्वते। यसरी तपाईको चाहिँ नि भनियो। त्यसमा चाहिँ नि हाम्रो चाहिँ नि बसन्त कविले यसैलाई चाहिँ नि टक्क नेपालीमा चाहिँ नि गीत के बनाउनु भयो त भन्नु होला भने ब्रजत धन्य भो तिम्रो जन्मले लक्ष्मी छन् सदा तिम्रो प्रीतिले प्रियसी निहार हे प्राण दर्दछन् तिमी हुन् तिम्री हुन् सबै गीत गाउँदछन् भनेर यस्तो प्रकारले चाहिँ नि हे देव तपाईको भनेर यसरी गाउने काम गरे। यो चाहिँ के भने गोपी गीत। त यो गोपी गीत मध्येमा यहाँ 18 वटा गीत छ भनी मैले। त्यसमध्येमा मलाई चाहिँ नि असाध्यै छोएको र सबतिर लागु हुने अर्को एउटा गीत छ। के भन्नु होला भने यही गोपी गीतमा तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम श्रवण मंगलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना। के भन्नुभयो त यहाँ भने तव कथामृतम तपाईको कथा रूपी अमृतले चाहिँ नि जीवनलाई तप्त गर्दछ भनेको आनन्द दिन्छ, शान्त गर्दछ। साँच्चै हो कि यहाँनिर अब भगवान कृष्णले गीता दर्शनमा भन्नुभएको छ यद यद विभूति मत सत्वम श्रीमद ऊर्जितमेव वा तत्तदेवावगच्छत्वम मम तेजों सम्भवम। जहाँ चाहिँ नि उत्कृष्ट विभूतिहरू प्रकट हुन्छ त्यहाँ सब मनै हुँ भनेर भगवान कृष्णले भन्नुभएको छ नि त। त्यसैले अब हामीले चाहिँ नि जुन कथा सुन्छौं, जस्तो हरिवंश श्री सरले चाहिँ नि हाम्रो यही जुममा चाहिँ नि सत्संगमा विभिन्न महापुरुषहरू र सन्तहरूको गाथा ल्याउनुहुन्छ नि त त्यो गाथाहरू सुन्दाखेरिमा हामीलाई कति आनन्द लाग्छ। त्यो सन्तहरूले गरेका कामहरू र उनीहरूले गरेको त्यो कुराहरू सुन्दै जाँदाखेरिमा हामीलाई आनन्द लाउँछ नि त। त्यहाँ भगवान कृष्णले तब कथा मृतम तप्त जीवनम भन्नुभएको कुरा टक्क आयो नि त। भगवान कृष्णले चाहिँ नि आफ्नो विभूति सबै भव्य ठाउँमा देखिन्छ भन्ने कुरा गर्नु र अनि यहाँनिर हाम्रो चाहिँ नि अब सत्संगमा चाहिँ नि अथवा कुनै पनि बेलामा महापुरुषहरूको बारेमा कुरा गर्दै जाँदाखेरिमा त्यो कता चाहिँ नि के हुँदो रहेछ भन्दा भगवान कृष्णकै कथा हुँदो रहेछ। तब कथा मृतम तप्त जीवनम। अस्ति हामीले शंकराचार्यको जयन्तीको दिनमा शंकराचार्यको बारेमा बोल्यौं। शंकराचार्यको बारेमा बोल्दाखेरिमा पनि बडो आनन्द नै आयो। परशुरामको बारेमा बोल्यौं, त्यसमा पनि बडो मजा आयो। त्यसैगरी चाहिँ नि हजुरको चाहिँ नि विभिन्न चाहिँ नि सीता जयन्तीको दिन सीताको बारेमा बोल्यौं। त सब कुराहरू बोल्दाखेरिमा वास्तवमा ती सबै चीजहरूले हामीलाई फेरि के गर्दो रहेछ भने तब कथा मृतम तप्त जीवनम। तपाईको कथाले चाहिँ नि जीवनलाई के गर्छ तप्त यानी आनन्द दिन्छ भन्ने किसिमको कुरा आयो। त यो गीत जुन छ बडो सबैतिर जहाँ चाहिँ अब हामीले बुद्धको कुरा सुन्यौं भने पनि त्यस्तै आनन्ददायक हुन्छ, महावीरको कुरा सुन्यौं भने पनि त्यस्तै आनन्ददायक हुन्छ, विश्वका अरू सन्तहरूको कुराहरू सुन्यौं भने पनि अरू देवदेवताहरूको कुरा, रामको भरतको चरित्रहरू, हनुमानको कुराहरू सुन्यौं भने हामीलाई जीवनलाई चाहिँ बडो आनन्द दिन्छ र एउटा नयाँ प्रकारको ऊर्जा त आउँछ नि त। त्यो सबै कुरा केमा आयो त भन्दा त्यही एउटा गीतमा कि गोपी गीतमा। तब मैले चाहिँ नि यो आफूलाई चाहिँ नि लागेको कुरा तब कथा मृतम भन्दा भगवान गोपीहरूले यहाँनिर जुन गीत गाए तब कथा मृतम तप्त जीवनम
कविभिरीडितम कल्मषापहम भनेर जुन गोपीहरूले भने त्यहाँनिर केवल भगवान कृष्णलाई मात्रै नमानिकन सारा सारा भगवान कृष्णका विभूतिहरू जहाँ जहाँ प्रकट भइरहेको छ ती सब विभूतिहरूमा चाहिँ नि के हुँदो रहेछ भन्दा ती चिज घट्दो रहेछ, त्यो कथा चाहिँ नि त्यहाँनिर फिट हुँदो रहेछ, मतलब त्यो गीत चाहिँ त्यहाँनिर के हुँदो रहेछ, घट्दो रहेछ भन्ने किसिमको कुरा मलाई लाग्यो। त्यसरी तब कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम श्रवणमङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना भनेर सबै तपाईँको गीतले सबलाई चाहिँ नि आनन्दित दिन्छ भनेर यसरी गाए। यसरी मैले हजुरहरूलाई 3टा गीत बताएँ। अब त्यसपछि चौथो गीत के त भनेदेखि भागवतमा भएको युगल गीत। त युगल गीतमा चाहिँ नि भगवान गोपीहरूले नै फेरि के गर्छन् त भन्नु होला भने वाम बाहुकृत वाम कपोल बलगीत भ्रूर धरार्पित वेणुम कोमलाङ्गुली भिराश्रित मार्गम गोप्य इरयति यत्र मुकुन्द भनेर गोपीहरूले फेरि भगवान कृष्णको त्यो टेढो मेढो जुन शरीर अनि चाहिँ यस्तो गाला यतातिर दायाँ बायाँ पारेको अनि हातले चाहिँ गालामा समातेको अनि त्यो बेउनलाई चाहिँ गीत गाउँदै गरेको त्यो बेउन लिएर चाहिँ बजाउँदै गर्नुभएको त्यो दृश्यलाई चाहिँ गोपीहरूले बडो कलात्मक ढङ्गले चाहिँ भगवान कृष्णको त्यो स्वरूपलाई चाहिँ वर्णन गरेका छन्। त्यसैले यसलाई चाहिँ के भनिदो रहेछ, युगल गीत भनिदो रहेछ। र त्यसैमा गोपीहरू के भन्छन् भनेदेखि भगवान कृष्णले जुन गीत गाउनु भयो बेउन गीत जुन त्यो युगल गीतमा भनिन्छ 7 स्वरको बारेमा सबैलाई थाहा थियो। त्यहाँ त भगवान कृष्णले त्यो बेउन गीत गाउँदाखेरिमा त ब्रह्मा अनि शङ्कर इन्द्र सबजना के भयो अरे भने चकित हुनुभयो रे। किन चकित हुनुभयो त भन्दाखेरिमा 7 स्वरको बारेमा सबैलाई थाहा थियो। ब्रह्मालाई थाहा थियो, इन्द्रलाई थाहा थियो, शङ्करलाई थाहा थियो 7 स्वर सारे गम पद निसा यो छ नि त। देवदत्तम इमाम वीणाम स्वर ब्रह्म विभूषितम मूर्छयित्वा हरि कथा भनेर चाहिँ जुन नारदजीले भन्नुभएको थियो त्यस्तै 7 स्वरको बारेमा त सबैलाई थाहा थियो। त यो 7 स्वर यो ब्रह्माण्डको कुरा भयो। तर भगवान कृष्णले अनन्त अनन्त ब्रह्माण्डका जम्मै स्वरहरू ल्याइदिनु भयो। कहाँ हो कहाँ चाहिँ त्यहाँनिर इन्द्र अनि हजुरको चाहिँ ब्रह्मा शङ्करलाई चाहिँ दिग्भ्रमित उहाँहरूले चाहिँ के पनि बुझ्न सक्नु भएन। त्यस्तो प्रकारले भगवान कृष्णले त्यहाँनिर बेउन गीत गाइदिनु भयो भनेर युगल गीतमा चाहिँ गोपीहरूले यसरी चाहिँ बयान गरे। त्यसपछि अब आयो अर्को गीत चाहिँ भागवतमा रहेको अर्को गीत के भन्नु होला भने भ्रमर गीत। त्यो भ्रमर गीतको प्रसङ्ग कहाँ रहेछ भनेदेखि कुन प्रसङ्गमा भने उद्धवजीलाई जब चाहिँ भगवान कृष्णले ब्रजमा गएर गोपिनीहरूलाई चाहिँ मेरो सन्देश सुनाइदिनु अथवा उहाँ गएर एकचोटि हालखबर बुझेर आउनु भनेर चाहिँ भगवान कृष्णले भन्नुभएको रहेछ। त त्यो बेलामा उद्धवजी जब आउनुभयो त आउनु भएपछि गोपिनीहरूले उद्धवजीसँग कुराकानी गर्दै गर्दाखेरिमा त्यहाँ एउटा भ्रमर आएको र त्यो भ्रमरको प्रसङ्गलाई लिएर चाहिँ त्यहाँनिर भ्रमर गीत भनिएको रहेछ। गोपीहरूले चाहिँ भ्रमरलाई चाहिँ त्यहाँनिर निमित्त र एउटा माध्यम बनाएर भगवान कृष्णलाई चाहिँ आफूलाई छल गर्नुभएको कुराहरूलाई चाहिँ त्यहाँनिर व्यक्त गरेका रहेछन्। त्यो प्रसङ्गलाई चाहिँ भागवतमा भगवान व्यासले भ्रमर गीत भनेर उल्लेख गरिदिनु भएको छ। मधुपकित बबन्धो मास्ति साङ्गी सपत्न्या कुच बिलुलित माला कुङ्कुमस्म सुभिर्न बहतु मधुपतिस्तन मानिनी नाम प्रसादम यदु सदसी विडम निम्ब्यम यस्य दुतस्तमद्रिक भनेर हे मधुप हे भ्रमर तैँले चाहिँ यस्तो प्रकारले चाहिँ यहाँनिर चाहिँ हामीहरूलाई तँ पनि बडो चाहिँ जाली छ। जसरी विभिन्न प्रकारका फुलहरूलाई छुन्छस् र ती फुलहरूको रस लिएर तँ आफू जान्छस् र सबैलाई छोडिदिन्छस् भनेर यहाँनिर भ्रमरलाई उद्देश्य बनाएर भगवान कृष्णप्रति उनीहरूले व्यङ्ग्य गरेको कुरा भनेर चाहिँ यहाँनिर भनिएको रहेछ। जे होस् अब यो हाम्रो जुन सत्सङ्गमा आज मैले थोरै चाहिँ हिजो हजुरहरूलाई निवेदन गरेको थिएँ कि यो भागवतमा रहेका 5 गीत पञ्चगीत भन्ने भनेर त पञ्चगीतको थोरै इन्ट्रोडक्सन यानि सानो परिचय मैले यहाँ दिएँ। यसमा अब कमी कमजोरी त पक्कै छन्। यहाँ विद्वानहरू हुनुहुन्छ उहाँहरूबाट अब यसलाई चाहिँ अलिकति परिष्कृत हुन्छ भन्ने आशा राख्दै मैले यति भनुन्जेलसम्म सुनिदिनु भएकोमा आभार प्रकट गर्दै ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
हजुर उज्जवल सर म्युट छ। म्युट छ हजुर। आज यो मेरो ल्यापटपले दुःख दिइरा भएर अहिले आयो। हजुर आयो हजुर आयो। अब गोपी गीत, भ्रमर गीत, वेणु गीत आदि इत्यादि 5 गीत पञ्चगीत भागवतका, यो एउटै गीतले मन्त्रमुग्ध गरिदिन्छ। 5 वटा गीत कहिले सुनेर सक्ने होला। फेरि पनि तपाईले गोपी गीतको 9औं श्लोक तब कथामृतम हजुर यति मिठोसँग गाउनुभयो र त्यसको अर्थ लगाइदिनु भयो। वास्तवमा सार त्यसमा चाहिँ नि त्यो श्लोकमा अति मिठोसँग प्रस्तुत गरिएको छ। अब मलाई लाग्छ हामी यो जुममा होइन, एक दिन यो लकडाउन खुलेपछि यो गीत गाउनको लागि एकचोटि हामी बाआमा घरमै जम्मा भएर एउटा सत्सङ्गमा भ्रमर गीत, वेणु गीत, गोपी गीत आदि इत्यादि सबै 5 वटा गीतहरू चाहिँ हामी गाउनेछौँ, हामी नाच्नेछौँ। किन गोपीहरूलाई मात्रै त्यो हक, हामीलाई किन छैन? हामीलाई पनि छ होइन। गोपीको हक छ भनेर गोपीले यसो गरे भनेर रमाउने होइन, अब आफूले गरेर रमाउनु पर्छ। मैले त्यो निवेदन गर्छु। यहाँहरूलाई लकडाउन खुलेपछि एकचोटि हामी जम्मा हुन्छौँ बाआमा घरमा र हामी फेरि यो गीतहरू प्रत्यक्ष अगाडि बसेर गाउने नाच्ने गर्छौँ। मैले यो निवेदन गरेँ। अब यसमा त अरू गुरुहरूलाई केही थप्न मन, केही जिज्ञासा छ भनेदेखि आफ्नो कुराहरू भन्नु होला, राख्नु होला। कसैको पनि कुरो आए जस्तो लागेन। सबैजना मन्त्रमुग्ध भएर सुन्नु भएको थियो, आनन्द विभोर हुनुभयो। म पनि भएँ, हामी सबै भयौँ। र यसपछि दिल्ली गुरुबाट यसको केही अलिकति प्रतिक्रिया चाहेको थिएँ मैले हजुर। दिल्ली गुरुदेव डिस्कनेक्ट हुनुभएको छ अहिलेलाई। ए हजुर आएपछि फेरि कुरा गरौँ है। मैले नेट गएको हो? नेट गएको छैन, यहाँ ठिक छ। अब दिल्ली गुरु आउनुभयो, म दिल्ली गुरुलाई आफ्नो कुरा यो कुरा राखिहाल्छु। हजुरले भन्नुभयो कुरो दिल्ली गुरुदेव, यो 5 वटा गीत सुनिसकेपछि यसमा केही थप्नुपर्ने, केही उ गर्नुपर्ने, यसलाई अझ मिठास यसका केही छुटेका छन् भने होइन, केही छुटेका छन् भने सुन आफैमा शुद्ध छँदैछ, तर त्यो शुद्ध सुन पनि कहिले केही गहनाको रूपमा प्रस्तुत हुँदाखेरि चाहिँ त्यसको महत्त्व अरू झल्किन्छ नि। त्यसो भएको हुनाले शुद्ध सुन त अहिले हाम्रो नरोत्तम गुरुले भनिदिनु भयो। अब त्यसलाई गहनाको रूपमा अरू केही यसो सुन्दर गहनाको रूपमा केही थप्नुपर्ने छ भने मैले हजुरलाई निवेदन गरेँ। होइन, हामीले सुन्यौँ, बडा आनन्द आयो। भागवतमा कतिवटा गीत छन् भन्ने कुरा सबैलाई थाहा भयो नि त होइन। तर यसलाई 3 तहले व्याख्या गर्ने क्रममा म मध्यम तहबाट यसलाई अलिकति भन्छु मात्रै। यसलाई लम्बी चौडी वेणु के को संकेत हो भन्दाखेरि त्यो ब्रह्मनाथको संकेत। वेणु गीत भनेको के हो भने अब भगवान कृष्ण चाहिँ गोपिनीहरूका साथमा नाच्दै हुनुहुन्छ। त्यतिखेर मान्छेहरूले के सोच्न सक्छन्, अहिलेसम्म पनि नराम्रा कुराहरू सोच्छन् नि। त्यो कुरा बुझाउनका लागि किन आएको छ भन्दाखेरि वेणु गीत भनेको जब मानिस भक्तिमा डुब्छ, ईश्वरप्रति समर्पित हुन्छ, त्यो बेलामा हृदयमा जुन किसिमको नाद आउँछ त्यो नाद नै के हो? वेणु गीत हो। त्यो भित्र डुबिसकेपछि त्यहाँ के आउँछ भने भगवान प्रतिको प्रेममय रस वर्षिन सुरु गर्छ। त्यो प्रेममय रसमा प्लावित भइसके दोस्रो गीत हो यो। वेणु गीत नाद हो।
अनि प्रणय गीत भनेको त्यो हृदयमा त्यो नाद जाग्दाखेरि त्यो भक्ति चाहिँ ईश्वर प्रतिको प्रेममा परिणत भएको संकेत हो प्रणय गीत। त्यसपछि जब प्लावित भएर ईश्वरप्रति समर्पित भइसकेपछि गोपी गीत किन आउँछ भन्दाखेरि त्यहाँ सबैले भगवान चाहिँ मेरो रहेछ है भन्ने भाव त्यहाँ आएपछि भगवान त्यहाँ बिछोडो हुनुहुन्छ, भगवान लोप भइदिनुहुन्छ। त्यति बेलामा जुन विरह आउँछ, एक पटक ब्रह्मलाई भेटिसकेपछि, एक पटक ईश्वरलाई प्राप्त गरिसकेपछि त्यो नहुँदाको अवस्था कस्तो हुन्छ त भन्ने कुरा बुझाउनका लागि गोपी गीत आएको छ। बहुत पीडादायक हुन्छ, बहुत पीडादायक। त्यो जतिको पीडाहरु कहीं, त्यो जतिको पीडा कहिले पनि कहीं पनि छैन। हामी भन्छौं नि त ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्ति भन्छौं नि त। त्यो ब्रह्मसँग मिलन भएको क्षणमा एक्कासी त्यो ब्रह्मबाट अलगिँदाखेरि आउने जुन विरह हो नि, त्यो विरहले भरिएको गीत के हो? गोपी गीत हो। भक्तिका 5 वटा धारहरू हुन्छन्, ती धारहरू हो मेरो। त्यसपछि त्यो पीडाबाट निस्किएको त्यो आर्त स्वर हो गोपी गीत। त्यो आर्त स्वरले जब भगवानलाई पुकारा गरिसकेपछि उनीहरूले अब बिर्सिन्छन्। हामीले मेरो भगवान भन्यौं, त्यहाँसम्म म भन्ने वस्तु रहेछ। त्यो ईश्वर प्राप्त गर्दा आनन्द आउँदा पनि आहा क्या आनन्द आउँदो रहेछ भनेर मान्छेले त्यो आनन्दसँग मैले प्राप्त गरेँ भन्ने अनुभूतिसँग त्यो हराउँछ नि, त्यतिखेर त्यो ईश्वरको ब्रह्म स्वाद छुट्छ मान्छेबाट। त्यो छुटिसकेपछि विरह जागृत हुन्छ। त्यो जागृत भएको विरहको उत्कर्ष के हो? गोपी गीत हो। त्यो गोपी गीतले के गर्छ त भन्दा त्यो उत्कर्षले त्यो ब्रह्मसँग लगेर जोडिदिन्छ। यो चौथो स्टेज हो। ब्रह्मसँग जब लगेर जब जोड्छ त्यतिखेर सब कुरा उनीहरूले बिर्सिन्छन्, जलमा हुन्छन्। यो समुद्र, यो समाजमै हुन्छन्, तर उनीहरू कोसँग हुन्छन्? न कृष्णसँग हुन्छन्, पूर्णानन्दसँग हुन्छन्। त्यतिखेरको गीत भनेको युगल गीत। प्रेमले आप सबै कुरा बिर्सिएको अवस्थाको नाम हो युगल गीत। र त्यो युगल गीतमा संलग्न भइसकेपछि मात्रै भ्रमर गीत हुन्छ भनेको मतलब अब उसदेखि उसले के देख्छ भने एउटा भ्रमरलाई पनि कृष्ण देख्छ। त्यो फूललाई पनि उसले त्यहाँ भ्रमर गीतमा के छ भने फूल पनि छ, तँलाई पनि कृष्णले छोएको थियो, झार पनि छ, तँलाई पनि कृष्णले छोएको थियो। त्यो ब्रह्म भन्दा अरूको चिज छैन भन्ने कुराको अन्तिम भक्तिको निचोडको रूपमा भ्रमर गीत हो। त्यहाँ उद्धवलाई उभ्याउनुको कारण चाहिँ ज्ञान पछिको अवस्था हो। त्यसैले यी 5 वटा गीत भक्तिका 5 श्रेणी हुन् भन्ने मलाई लाग्छ। र बडा मिठो गरी है उहाँले चाहिँ गरिदिनु भयो। त्यो गाउँदा पनि विरहसँग गाएको छ कि त्यो गोपी गीत चाहिँ जयति तेदिकम जन्मना व्रज, त्यसरी गएको छ के त्यो। त्यसैले एउटा के छ नादको रूपमा छ, अर्को हृदय गीत छ, अर्को विरही गीत छ, अनि अर्को सारूप्य गीत छ, त्यो ईश्वरसँग स्वरूपसँग भेट भएको गीत छ, अनि अर्को भ्रमर गीत निर्मल छ। सब ठाउँमा त्यही ईश्वरलाई टाढा नजिक केही पनि हुँदैन, त्यही देख्ने भन्ने आएको छ। अब यो विषयमा पसो भने अल्मलिन्छ। मैले जुन नरोत्तम गुरुले बताउनु भयो त्यसलाई मैले भागवतमा हेरेको कुरा मात्रै मैले यहाँसँग भनेको। यो चाहिँ आध्यात्मिक व्याख्यामा जाने भएको हुनाले यहाँभन्दा बढी नभनौँ होला। त्यो भक्तिका ती 5 वटा चरणलाई यसरी चाहिँ सहिदय, विरही, सारूप्य, निर्मल छ। शङ्कार आइसकेपछि यी अरू 4 वटा अवस्था थपिन्छन् है भनेर त्यसमा के आउँछ? गीत आउँछ। गीत भनेको आपसी आप हृदय र गलामा झुनिएर आउने चिज नै के हुन्छ? गीत हुन्छ। त्यहाँ रस हुन्छ भन्ने कुरा चाहिँ नि गोपी गीतले समग्र भागवतको भक्तिको रसलाई, किनभने गोपी गीत पछि भगवानले रमण गर्नुहुन्छ, त्यतिखेर त्यो मान्छेले के बुझ्छ भन्दा ब्रह्मनाद भइसकेपछि, ब्रह्ममा एकाकार भइसकेपछिको अवस्था देखाउनका लागि यी अगाडिका गीतहरू आएका हुन् है भन्ने कुरा चाहिँ मैले यहाँसँग निवेदन गरेँ। अब यो त व्याख्याको विषय हो, पछि अल्मलिन्छ। यति नै कुरा गरौँ अहिले, अरू कुरा अब बढाउनु।
ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय। ओम शान्ति शान्ति। हजुर हस्, धन्यवाद दिली गुरु। हजुर। उहाँले नरोत्तम गुरुले गीतहरूको बारेमा चाहिँ 5वटा गीतहरूको बारेमा चर्चा गर्नुभयो, त्यसको मिठास, त्यसको अवस्थाको बारेमा, त्यसको चाहिँ परिचय हैन, त्यसको सन्दर्भमा कुरा गर्नुभयो र हजुरले चाहिँ नि ती गीतहरूको अवस्थाको बारेमा चाहिँ कुरा गर्नुभयो। यी दुईटै कुराहरू हाम्रो लागि एकदम महत्त्वपूर्ण छन्। कुन अवस्थामा कसरी गाइएको भनेर भन्ने सम्बन्धमा हामीले त्यो गोपी गीतलाई हामी युट्युबमा पनि सुन्न सक्छौँ। त्यसमा सुन्यौँ भने पनि अघि डिलिराम गुरुले भन्नुभएको जस्तै एकदम बिस्तारै र आफूलाई एकदमै अलि फरक अरू गीत जस्तो गीत गाइएको जस्तो गरेर चाहिँ गाइएको छैन। सम्भवतः लाग्छ त्यसको भाव नै त्यस्तो होला। अब हामी आज चाहिँ लव कुमार गुरुले भन्नुभएको थियो आज खप्तड स्वामीको पनि जन्मदिन हो। हुन त हामीले खप्तड बाबाको बारेमा धेरै अगाडि चर्चा पनि गरेका थियौँ र मलाई लाग्छ त्यो अगाडि चर्चा गरेका विषयहरू नदोहोऱ्याइकन हैन अरू फरक चर्चा गरिदिनु हुनुको लागि मैले लव सरलाई निवेदन गर्छु। हस् लव सर, हजुरको म्युट छ, अनम्युट गरेर बोल्नु होला। मैले म्युट त गरेँ, अनम्युट त गरेँ मैले। हस्, आज अलिकति मैले लिपिबद्ध तरिकाले मैले आएको म सुरु गरेँ त। आज खप्तड जयन्ती, खप्तड बाबाको आज धुमधामसँग हाम्रो नेपाल जयन्ती र मैले पनि श्रद्धासुमनको लागि केही खप्तड बाबाप्रति केही श्रद्धासुमन व्यक्त गर्दैछु। नेपाल भूमि प्राचीन समयदेखिको मात्र नभएर पौराणिक कालदेखिकै ऋषि, महर्षि र सिद्धहरूले तपस्या गरी आफ्नो जीवन काललाई वैदिक परम्परामा धन्य बनाउने गरेको साधक भूमि हो। यहाँ भगवान शिव, ब्रह्मादेखि लिएर पुलह, पुलस्त्य, गौतम, अंगिरा, काश्यप, परशुराम आदि महान ऋषि महर्षिहरूले विभिन्न कालखण्डमा तपस्या गरेको वर्णनहरू पौराणिक तथा वैदिक साहित्यहरूमा प्राप्त गर्दछौँ। पछिल्लो समयमा आएर यहाँ षडानन्द, अवाल ब्रह्मचारी, शिवपुरी बाबा, खप्तड स्वामी, नेपाली बाबाहरूले आफ्नो साधन स्थल बनाएर जीवन व्यतीत गरेको पाइन्छ। यसमध्ये आज खप्तड बाबाको 25औं जयन्तीको सुखद अवसर पर्न गएकोले यहाँहरूको बारेमा केही जानकारी मूलक शब्दहरू श्रद्धासुमन अर्पण गर्ने जमर्को गरिएको छ र उहाँको परिचय यस प्रकार छ। खप्तड बाबा हाम्रो वैदिक क्षेत्रको मानस खण्डमा रहेको खप्तड नामक स्थानमा साधना गर्दै विभिन्न प्रकारको आध्यात्मिक विचारहरू प्रस्तुत गर्दै करिब 1.5 दर्जन जति साहित्यको सृजनात्मक रचनाहरू र हामीहरूलाई उपहार स्वरूप दिनुभई अध्यात्म जगतलाई हराभरा गरिदिनु भएको छ। यस विभूतिको परिचय ज्ञात भइराख्नु हामीमा हाम्रो ठुलो कर्तव्य हुन आउँछ। उहाँ एक कुशल साधक मात्र नभएर पेशाले एक चिकित्सक पनि हुनुहुन्थ्यो। उहाँको जन्म सन् 1880 मा काश्मीरको नेहरू परिवारमा जन्म भएको हो। उहाँले स्कुलको अध्ययन समाप्त गरेपछि चिकित्सा विषयको लागि कलकत्ताबाट MBBS गर्नुभयो र चिकित्सा शास्त्रमा बेलायतमा गई अध्ययन गर्नुभएको हो। बेलायतको अध्ययन समाप्त गरिसकेपछि भारतको पूर्वी बङ्गालमा आई चिकित्सा क्षेत्रमा चिरफार गर्ने चिकित्सा सर्जन भई धेरै समय बङ्गालको धेरै अस्पतालहरूमा कार्यरत हुनुभई कुशल चिकित्सकको रूपमा चर्चित हुनुभएको थियो। समयले मानिसलाई विभिन्न कारणबाट परिवर्तन गराउँछ। यसै सन्दर्भमा एक समय यस्तो आयो जसले चिकित्सक पेशाबाट उहाँलाई जीवनको मोडमा धर्म विज्ञानको साधकको रूपमा प्रदर्शित गरिदियो। एक समयको कुरा हो, उहाँ सेवारत हुनुभएको अस्पताल बङ्गालमा मध्याह्नको समयमा एक सिकिस्त बालकलाई लिएर उसको क्रन्दन र रोदनका साथ उनको आमा अस्पताल प्रवेश गर्छिन्। सबै सेवकहरू लगायत बालकहरूलाई निहाल्दै गर्दाकै अवस्थामा अचानक बालकको मृत्यु भइहाल्छ। अस्पतालको कक्षले बालकको आमाको रोदन सहित कोलाहल बनाउँछ। कुन व्यथा र कुन रोगले बालक छटपटिएको हो र मृत्युको कारण बन्न पुग्यो केही पत्तो हुँदैन। अन्यल सृजना हुन्छ। यतिकैमा कुनै एक फकीर साधु
त्यहाँ अचानक उपस्थित हुन्छन् र परिस्थितिलाई निहाल्दै एक सानो कटोरीमा झोलीबाट खरानी अथवा विगुत मन्त्रणा गर्दै मृतक बालकको मुखमा हालिदिन्छन्। एकछिनपछि बालक बिउतन्छ। तत्पश्चात कक्षाको माहौल आश्चर्यमा परिणत हुन्छ। अनि साधु कक्षबाट बाहिरिन्छन्। चिकित्सकलाई यो दृश्य अचम्म लाग्छ। चिकित्सक त्यो साधुसँग साक्षात्कार हुन खोज्दछन् तर साधु भेटिँदैनन्। सिनेमाको दृश्य जस्तो भइदिन्छ। साधुको चारैतिर खोजी हुन्छ तर भेटिँदैन। चिकित्सकको अन्तर्मनमा विद्रोहको ज्वाला मडारिन्छ। जीवनभर साधना र अध्ययन गरेर 7 समुद्र पारीबाट आर्जन गरी ल्याएको चिकित्सा विज्ञान र चिकित्सा सेवामा ठेस लाग्न पुग्छ। जब एक चिम्टी खरानीले मृत सञ्जीवनीको काम गर्ने विद्याले त्यत्रो ठुलो परिवेश बोकेको चिकित्सा विज्ञानलाई चुनौती दिँदै गिजाइरहेको भान हुन्छ। एकाएक चिकित्सामा वैराग्य सृजना हुन्छ। समयले भुमरीको गोलाई सृजना गर्दछ र त्यसै भुमरीभित्र चिकित्सक बेपत्ता हुन्छन् अनि उनको धेरै खोजी हुन्छ तर कहीँ पत्तो लाग्दैन। अनि एकपटक शिथिल शरीर भोक प्यासले ग्रस्त एक युवकको शरीर कुनै एक गाउँमा गएर नाङ्गे भुतुङ्गे युवाहरूको जमातमा पसारिन्छ। युवा जमातमा आश्चर्य र दुःखको भकारी फुट्छ। हेर्दाखेरि पसारिएको शरीर लासमा परिणत हुन्छ। सबै मिलेर लासलाई सबैको सहयोगले श्मशानतिर डोर्याउँछ। चिता तयार हुन्छ। चितामाथि कफनले ढाकिएको लास राखिन्छ। अग्नि प्रज्वलित गर्ने तर्खर हुन्छ। विधिको विडम्बना, आँधी बेहरी र हुरी पदार्थ चल्छ। श्मशानमा कोही टिक्नै सक्दैनन्। अवस्थाको सृजना हुन्छ। सबैको भागाभाग हुन्छ। पानी पर्छ, मुसलधारे पानी पर्छ। को कहाँ पुगे पत्तै हुँदैन। आधी पानी सबै एकछिनपछि रोकिन्छ। केही समयपछि चिता चलमलाउँछ। कफनभित्रको शरीरले चलमलाउँदै कफन च्यात्दै चिताबाट उठ्छ र प्रकृतिलाई घिचाउँदै ऊ जङ्गल पस्छ। खप्तडको त्यो सुन्दर गाउँ अनि निगालोको झाङमुनि रहेको सानो ककारोको समीप सानो पनेरो। वातावरण झलमल्ल हुन्छ। पनेरामा आउने गगरी महिलाहरू मतलब पानी लिन आउने महिलाहरू सबैमा काने खुसीको पैदा हुन्छ। पनेराको समीप रहेको व्यक्तिको घर घरमा चर्चा सुरु हुन्छ। दया र ममताले समाजको संस्कृति उजागर हुन्छ। अशक्त र भोको नाङ्गो व्यक्तिको सामुन्ने भोजनको ताती लाग्छ। गाउँले जीवनमाथि सेवा भावनाले बास पाउँछ। नाङ्गो भोको व्यक्ति गाउँको कुनै छाहारीमा बास बस्न पुग्छ। सोधी खोजी पछि उच्च वर्गको व्यक्तिमा वैराग्यले बास गरेको निश्चित हुन्छ। ज्ञानको भेल बग्न थाल्छ। गाउँका बुजुर्गहरू र बुढापाकाहरू मानिसहरूको भिडले सत्सङ्गको मण्डली त्यहाँ जम्न थाल्छ। सत्सङ्ग मण्डलीको ज्ञान गुणले मात्र साधकलाई सामाजिक भोजनको तृप्ति भएन र यहाँबाटै काशी बनारसमा दक्षिणा पूर्वी व्रत भएर पूर्वीय दर्शनको अध्ययन गर्नुभयो। उहाँले यही अध्ययनले उहाँको दिव्य ज्ञान अगाडि बढिरहेको थियो। यसले गर्दा सन्यासको तिर्खा बढ्न थाल्यो अनि हरिद्वारको सन्त समाजभित्रको ज्ञानानन्द सन्तद्वारा सन्यासको दीक्षा प्राप्त हुन्छ र खप्तड निवासी साधक खप्तड बाबाको नामले प्रसिद्ध बन्न पुग्छन्। बल्ल उनको पछिल्लो भयो र खप्तड नाम पनि यसरी रहन गयो। विद्वत्वं च नृप नैव तुल्य कदाचन स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भने चाहिँ बाबाको बढ्दै जान्छ। रङ्कदेखि राजा महेन्द्र वीर विक्रमको दरबारमा समेत चर्चा हुन थाल्छ। सन् 1966 अर्थात् विक्रम सम्वत 2023 सालको समय सन्दर्भ थियो। हेलिकप्टर बाबाको आश्रम समीप बस्यो। राजा दृश्यावलोकन गर्दै बाबाको आश्रममा प्रवेश गरे। भलाकुसारी भयो। बाबाको आवश्यक सामग्रीहरूको राजाबाट सोधनी भयो। बाबाले करुण स्वरमा त्यसै समय पश्चिम क्षेत्रमा गएको भूकम्पले शिथिल र आहत भएका जनतामाथि सहयोगको याचना र निर्देशन भयो। तत्कालै त्यस क्षेत्रले राजनीतिक सहयोग प्राप्त गर्यो। यसरी समाजको सुरक्षा र सेवाप्रति चनाखो र जागरुक रहिरहने बाबा खप्तडको अध्ययन गम्भीर खालको वैदिक ज्ञानमा डुबुल्की मार्दै तरङ्गित भइरह्यो। यसै कुरालाई हृदयङ्गम गरी शिवपुरीमा रहने शिवपुरी बाबाको समीप
बुढा नीलकण्ठको आश्रममा राजाबाट सहमति भयो। यसले गर्दा अन्य साधकहरू पनि खप्तर बाबाको सानिध्य पाउन थाले र सबैलाई सहज हुन थाल्यो। सत्सङ्गहरू चाहिँ बढ्न थाले। राजा महेन्द्रको स्वर्गारोहणपछि राजा वीरेन्द्रको पनि दर्शनको लाभ हुने, वीरेन्द्रलाई पनि दर्शन लाभ हुने गर्थ्यो। यसरी बाबाले डोटीको खप्तरमा रहँदा करिब 50 वर्षको जीवन व्यतीत गर्नुभयो। त्यस अवधिमा खप्तर बाबा वैदिक भाष्य, आध्यात्मिक ज्ञान र जीवन दर्शन आदि सबै विधामा कलम चलाउनु भयो। उहाँको विचार विज्ञान दर्शन समाजको लागि अनुत्पादक रहन गयो, जसले गर्दा बौद्धिक जगत उनीप्रतिको चुम्बकीय आकर्षण बढ्न थाल्यो। उहाँले सिर्जना गर्नुभएको रचना मध्ये पुरुष र नारी पनि प्रख्यातिमा रहेको छ। यसले पुरुष र नारीको काम कर्तव्य के हो र कसरी जीवन व्यतीत गर्नुपर्छ भन्ने ज्ञान प्रवाह गर्नुभएको छ। उहाँमा आयुर्वेदीय ज्ञान पनि प्रशस्त थियो। हिमाली भेका जडीबुटीहरूको यथेष्ट ज्ञान थियो। उहाँले हामीहरूलाई समग्र व्यक्तिहरूको चाहिँ आरोग्य रहनको लागि 5 सिद्धान्तहरू प्रतिपादन गरिदिनु भएको थियो। ती यस प्रकार छन्। 1. सदा प्रसन्न रहने गर्नुपर्छ। सधैँ आनन्दले रहने गर्नुपर्छ र वातावरण आनन्दमय भयो भने वरिपरिका मानिसहरू पनि आनन्दित हुने गर्छन्। 2. दोष दृष्टि र अहंकार हरेक व्यक्तिले त्याग्नुपर्छ। दूरदृष्टि शुभ कुरामा राख्ने गर्नुपर्दछ र यसका लागि उत्तम लक्ष्य बनाउने गर्नुपर्छ। 3. सबैमाथि प्रेम गर्ने गरौँ, त्यही अनुरूप व्यवहार गर्ने र सबैमा श्रद्धा भाव राख्ने गर्नुपर्छ। यसले गर्दा तिमीप्रति अरूहरूको पनि सानिध्यता बढ्ने गर्छ। 4. सदा मौन बस्ने बानी गर, व्यर्थको बकवास नगर, आत्मप्रशंसा त्यागी देऊ र उत्तम लक्ष्यको उद्देश्य राख। अनि 5. आत्मविश्वास गर, सदा आफ्नो मनलाई पवित्र बनाइराख। यसले गर्दा सफलता सधैँ तिम्रो साथ रहन्छ र आफूलाई सम्झने गर कि म शुभ कार्यको लागि जे पनि गर्न सक्दछु। यस्तै सदा सर्वदा हितकै चित्तमा लागिरहने व्यक्ति, सबैलाई सधैँ राम्रो विचार र राम्रो पुस्तक पढ्ने बानी सबैमा कमी भएकोले पढ्नलाई सहीमा अनुरोध गर्नुहुन्थ्यो। यस्ता होनहार सन्त अन्तमा वृद्धावस्थाले गाँच्दै लगेको बेलामा खप्तर गएकै बेलामा चिसोको कारण निमोनियाले ग्रस्त बनायो। उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ ल्याउँदै गर्ने क्रममा 2053 सालमा आकाशमै उहाँको देहबाट श्वास प्रश्वास छुट्यो। यसरी हामीले एक होनहार समाजसेवी सन्त महात्मा गुमाउनु पुग्यौं, तर यो शाश्वत सत्य थियो। अस्तु। छोटो रूपमा मैले सघाएँ। उज्जवल सर। हजुर, धन्यवाद लव सर। खप्तर स्वामीको बारेमा धेरै विस्तृत परिचय दिनुभयो। अब उहाँबाट प्रतिपादित उहाँबाट लेखिएको पुस्तक त धेरै नै छ। ती मध्येमा पनि विचार विज्ञान भनेर चाहिँ सबैले प्राय जसो सबै मान्छेहरूले पढ्नु भएको छ भन्ने मलाई लाग्छ। अरू पुस्तकहरू पनि पढ्नु भएको अझ राम्रो त के छ अरे भने उहाँको वेद सम्बन्धी अनुसन्धान छ अरे, त्यो चाहिँ अलिकति पढ्न अलिक बुझ्न गाह्रो छ। धेरै विद्वत वर्गले मात्र बुझ्छन् भन्ने कुराहरू चाहिँ त्यस संस्थाका सचिव आत्माराम पाण्डेले मलाई भन्नुहुन्थ्यो यस विषयमा। मैले भनेको कुरा सरले बुझ्नु भएन। मैले भनेको कुरालाई सुनेर मात्रै कमेन्ट गर्नु होला। मैले भनेको कुरा के हो भनेदेखि खप्तर स्वामीबाट लेखिएको विचार विज्ञान धेरै मानिसहरूले पढ्नु भएको छ भन्ने लाग्छ। अरू नपढ्नु भएका किताबहरू त धेरै होलान्, तर विचार विज्ञानको बारेमा चाहिँ धेरै मानिसहरूलाई थाहा छ। नपढे पनि विचार विज्ञान चाहिँ कुनै समय किनेर चाहिँ मान्छेहरूले चाहिँ पढ्छु भनेर किनेर राख्ने, पढ्न नभ्याउने आफ्नो ठाउँमा होला, तर विचार विज्ञानले नै धेरै चाहिँ श्रेय पायो र विचार विज्ञानले उहाँलाई धेरै अगाडिसम्म चिनायो मात्रै भन्न खोजेको मैले। अब नजानेका कुरा त हामीले कति छन्। त्यस्ता सन्तको बारेमा चर्चा गर्नुभयो। हामीले वास्तवमा सबै उच्च कोटिका साधकहरू, उच्च कोटिका चाहिँ सन्तहरू, उच्च कोटिका ऋषिमुनिहरूको बारेमा चर्चा गर्दाखेरि हामी आनन्द विभोर हुन्छौँ र उहाँले दिनुभएको शिक्षा हैन
उहाँ को हो भन्नुभन्दा पनि उहाँले चाहिँ नि के भन्नुभयो, समाजलाई के दिनुभयो र उहाँले दिनुभएको शिक्षा चाहिँ हामीले पालना गऱ्यौँ भनेदेखि वास्तवमा एउटा चाहिँ नि उहाँप्रतिको हाम्रो स्नेह, उहाँप्रतिको प्रेम होइन, उहाँको चाहिँ नि यो जन्मदिन के भन्छ जन्मदिनै भनौँ न होइन, जन्मदिन चाहिँ नि श्रद्धासुमन मनाएको चाहिँ हामीले चाहिँ अर्थ रहन्छ। मैले यति नै निवेदन गरेँ। आज हाम्रो समय 9:30 भएको छ। मेरो नेटले आवाज राम्रोसँग सुनिएको छैन कि जस्तो लागिरहेछ मलाई। अब हामी लगभग समयको अन्त्यमा आएको छौँ। भोलि हाम्रो दिल्ली गुरुबाट फेरि उहाँको अस्थिबाट रोकिएको ठाउँबाट निरन्तर हामी फेरि अगाडि बढ्ने नै छौँ। आजलाई अब हामी समापन गरौँ। यहाँ थप्नुपर्ने केही कुरा भयो कसैले थप्नु होला, होइन भने लव गुरुले मङ्गलाचरण गर्नु होला। थप्न पर्ने कसैलाई केही छ भनेदेखि थपिदिनु होला। लव गुरुलाई समापनतिर जाउँ न। हजुर हस्, लव गुरुलाई समापन गर्नको लागि मङ्गलाचरण भन्छु भनेको उहाँको आफ्नै चाहिँ नेट काटियो जस्तो छ। नरोत्तम गुरु हजुरले चाहिँ ल हजुरले नै समापन गरिदिनुहोस्। सन्तोष गुरु पनि हुनुहुन्छ, कता हुनुहुन्छ सन्तोष गुरु? ल सन्तोष गुरु हजुरले आज समापन गरिदिनुहोस् त। म्युट छ है हजुर। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ खं ब्रह्म। जय होस्। हस्, आजको लागि समापन गरौँ। हामी फेरि भोलि भेट हुने नै छौँ। हस्, भोलिसम्मको लागि यो जुमबाट मात्रै होइन, हामी फोनमा सम्पर्क गर्न सक्छौँ, भेट्न सक्छौँ, धेरै कुरा गर्न सक्छौँ। यो जुमबाट चाहिँ नि भोलिसम्मको लागि बिदा। शुभरात्रि। जय माता सबै गुरुजी।